पर्वत को अरे दाङसिङ गाउँ बाट हामी यहाँ रहेको एउटा पर्यटकीय स्थल छ त्यसको अवलोकनका लागि हाम्रो टोली हिँडिरहेको छ। एउटा फर्किम त एकपल्ट सबजना हेलो म त प्रोफेसनल क्यामरा म्यान कि ल भिरपाखा आइरहेको छ। हामी यो पहाडको टुप्पो माथि क्यामरा उता देखौँ हामी एकदम माथि जाँदैछौँ त्यो टुप्पोमा लपडमा हामी यो पहाडको यो चुच्चे चुलीको अवलोकन गर्न हिँडिरहेको छ हामी होइन ए चुच्चे चुली किन भनेको चराको जस्तो चुच्चो छ त्यसको त्यही भएर हामी यता पुरा यो पारीको पहाड पनि देखिन्छ यहाँबाट पानी परिरहेको छ सिमसिम हामी अगाडि बढ्छौँ। हाम्रो टोली पुरा हिँडिरहेछ यहाँ मन्दिर छ यो स्कुलको नाम के हो यो मण्डली आधारभूत विद्यालय मण्डली आधारभूत विद्यालयबाट हामी यो पहाडको त माथिको चुच्चोमा अब हाम्रो टोली हिँड्दैछ मन्दिर छ यहाँ अब हाम्रो टोलीले छाता ओढाउनुपर्छ जस्तो मलाई लाग्छ यो एकदमै बाटो अप्ठ्यारो छ यस्तो बाटोमा पनि गाडीहरू हिँडिरहेको छ ल अगाडि बढौँ छाता ओढौँ यार क्यामरामा जहाँसम्म जान सकिन्छ ल टोली कुदिरहेको अवस्था छ पानी परिरहेछ यहाँबाट छिरौँ यहाँबाट यो उकालोबाट यहाँबाट जान सकिन्छ ल यो टोली हाम्रो बढ्यो हामी पहाडको यो चुच्चे चुलीमा हिँडिरहेका छौँ छाता छ छाता लौ एउटा चाहिँ छाता छ मात्र अनि हाम्रो खिच्छ एकदम अप्ठ्यारो बाटो छ त्यस कारणले गर्दाखेरि मलाई यहाँ राजेशले मलाई चाहिँ एकदम सहयोग गरिरहेका छन् पानीले मौसमले हामीलाई बिस्तारै साथ छ ल अगाडिबाट यताबाट हो जाने कहाँ सकिन्छ हाम्रो टोली यहाँबाट जान सक्छ यो बाटो हामी जाने ल अगाडि बढौँ त निकै दुःख गरेर हामी अगाडि बढिरहेका छौँ नबोलौँ कि राजेश एकछिन त्यहीँ बस्छन् ल यता फर्क्यौ हाई गाइज टोली ल रोक क्यामरा पनि लिएछ मात्र अगाडि बढ क्यामरा बिग्रिन्छ कि पानी परे ल अति माथि जाउँ आज तिमीले गरेको थियौ दक्षिण दक्षिण छ मलाई ल अब यो हामी ऊ माथि पुग्नु छ बाटो निकै अप्ठ्यारो बाटो छ हामीले कुनै ट्रेकिङका कुनै पनि सामान लिएका छैनौँ बढौँ अगाडि ल टोली बढ्यो मतिर पनि ल अगाडि हामी बढ्दैछौँ अगाडि टोली हाम्रो अगाडि बढ्यो बाटो अप्ठ्यारो छ हाम्रो छोरो हिमाल चढ्ने भन्दै थियो ल म खिच्छु पर पनि हिँड्दिनँ म चढ्नुपर्छ बस हामी त ठुलै गर्दै क्या भएन जाने नै हो र अहिले माछा फर्किउँला यो यसलाई भन्छन् सिमले सिमले तपाईँले देखेर गाउँपालिका मासीलाई गाउँपालिका पर्छ ल एकदम उकालो बाटो हिँड्नुभएको छ हाम्रो राजेश सर बाटो अप्ठ्यारो छ पहाडको चुच्चाहरू छ यो त्यही बस्नुहोस् तपाईँ अब रन्जित सरको पालो आउँछ यता हेर्नुहोस् यो हाम्रो स्याङ्जाको जोगीथुम भन्ने यो भिरकोट नगरपालिका अनि हाम्रो यता यो पनि स्याङ्जा नै पर्छ यो कुहिरो लागेको हजुर यो पनि यसलाई काउली गहिरा भन्छ त्यहाँ काउली बेसिन लाउने भएर अनि उता छ हाम्रो इकाङ मैले देखाएको पारीको यो गाउँ इकाङ तपाईँ दुई चारवटा घरहरू देख्नुभएको छ यो इकाङ गाउँ पर्छ पयुङ गाउँपालिकाको यो
साँच छ नि यो गहिरा त्यहाँबाट उता स्याङ्जा यता स्याङ्जा उता पर्वत कुन अरे फेरि भन्नुहोस् ऊ त्यहाँको गहिरा छ नि ठ्याक्क हो त्यो गहिरा भन्दा यता स्याङ्जा त्यहाँबाट यता पर्वत यो अहिले पानी बगिरहेछ नि गहिरा ओ पारि खिचौँ नि ब्रोन जस्तो गराएर खिचौँ है ठिक छ नि यति हो कानम हल्का पारिको यो कुन गाउँ हो यो इकाङ भन त यो चाहिँ हाम्रो इकाङ हो यो चाहिँ पैयौँ गाउँपालिका यो दाङसिङ दाङसिङ गाउँ तपाईँले देख्नुभएको यो दृश्य दाङसिङ पर्वतको पैयौँ गाउँपालिका वडा नम्बर 7 यहाँ मोटर बाटो एकदमै अप्ठ्यारो मोटर बाटो छ यस्तो यहाँबाट बिस्तारै छिरेर यसरी हामी यो पार्थीको के चुच्चे चुच्चे पाहाडमा अब यसरी छिर्दैछौँ यहाँ माथिर लैजाउँ यो दाङसिङ गाउँ हो होइन दाङसिङ गाउँ करिब जनसङ्ख्याको हिसाबले कति छ लगभग 400 चार सय छ नि तर यो दाङसिङको यो कुन ठाउँ हो थुम्का गाउँको थुम्का यसैलाई त थुम्का भनिएको हो यस्तो छ अब यहाँबाट यसरी जाँदाखेरि यहाँ हामी एकदम माथि छौँ यहाँबाट मोटर बाटो यसरी आएको छ सिम्लेको पारदेखि ल तिमी त्यही बस्दै ल अब यहाँ राजेश सरको एउटा यता हेर्नुहोस् राजेश सर हेलो अब हामी कहाँ छ कताको यात्रा अब हामी चुच्चे चुल्लीको यात्रा अझै यहाँबाट लगभग 1.5 घन्टा पैदल यस्तै उकालो बाटोमा हामी 1.5 घन्टा हिँड्दैछौँ चुच्चे चुल्ली लैजाउँ पर्दो रहेछ एकदम यहाँ लोड्दा होइन यता हेर्नुहोस् ल निकै करिब 1 घन्टाको यात्रा पछि 1 घन्टाको तपाईँले देख्नुभएको त्यो पारीको दृश्य हो यो पारीको दृश्यबाट करिब करिब यो ठाउँबाट हामी बिस्तारै 1.5 घन्टाको बाटोमा यहाँ आइपुगेका छौँ है यहाँ जुकाहरू पनि लाग्ने गर्छ राजेश सर कति खाइसक्यो जुकाले कति खाइसक्यो अब यस्तो भिरपाखाबाट अगाडि बढिरहेको अवस्था छ पाहाड हेर्नुहुन्छ भने निकै अप्ठ्यारो छ बाटो हेर्नुहुन्छ भने पनि अप्ठ्यारो है यो चुच्चे चुल्लीको विशेषताको बारेमा केही भन्ने कि अलि माथि यो बाटो अप्ठ्यारो यहाँबाट पैयौँ गाउँपालिकाको यो पुरै 7 वडाको तपाईँ दृश्य देख्न सक्नुहुन्छ तर हामी अलिकति आज मौसम पानी परिरहेको थियो लगातार 4 घन्टाको पैदल यात्रापछि यो चुच्चे चुल्लीमा पुग्ने हाम्रो यात्रा हो हामी त्यो पल्लो यो ठाउँबाट आइसकेका छौँ हाम्रो एकजना सर अगाडि बसेर अलिक रेस्ट गरिदिनुहुन्छ लामो एकको ढुङ्गामा आइसकेका छौँ हेर्नुहोस् त हाम्रो एकजना सर त्यहाँ पुग्दै हुनुहुन्छ राज सर तपाईँ पनि रञ्जित सर अगाडि बढ्नुहोस् यस्तो यात्रा छ यात्रा निकै कष्टकर छ त त्यहाँबाट के दृश्य देखिन्छ भन्नु पऱ्यो टोली अगाडि बढ्यो चुच्चे चुल्लीको ठुलो ढुङ्गा हो यहाँ हामी अलिकति चिप्लो भएको हुनाले ल माउँदै गरेको एउटा बाटो एकदम चिप्लो ओहो लुटिला जस्तो छ यहाँबाट यदि अप्ठ्यारो बाटो छ कि यहाँबाट खस्यो भने सिधै तल पुगिन्छ हो रोकिन सक्ने सम्भावना छैन हामी करिब करिब 2 घन्टा भयो यति बेला हजुर यहाँ आइपुग्दा ल रातो माटोमा जाम बाटोको सुरक्षित कसरी हुन्छ भन्दै खोज्दै हुनुहुन्छ एकछिन क्यामेरालाई अफ गरौँ यस्तो भिड छ यो भिड हामी आएको हो त्यो पारीको जुन तपाईँले कुहिरो लागेको देख्नुभएको छ त्यहाँबाट हामी
सिधै यस्तै यस्तै गरेर हामी यताको तपाईँले देख्नुभएको त्यो पहाड देख्नुहोस् कुहिरो लागेको छ आज यहाँ पानी परिरहेको थियो हामी त्यहाँबाट यहाँ आयौँ यहाँबाट यस्तरी अलिअलि बाटो देखिरहेको दृश्य छ यहाँबाट हाम्रो टोली पुरा यस्तरी अझ अलिकति माथि आज हाम्रो ड्रोन क्यामेरा बिग्रेको हुनाले हामी अलिकति समस्या भयो अब यस्तरी यस्तरी बिस्तारै हामी त्यो एरियाबाट झर्दैछौँ अँध्यार भइसक्यो मौसम यति बेला छ बज्न थालिसक्यो हामी यो पहाडको टुप्पामा छौँ चार बजेबाट हामी यो पहाड चुच्चेचुलीको अवलोकन गरेको के अरे यात्रा सुरु गरेका क्यामराम्यानमा पछाडि है तपाईँहरूको ल फोटो आइरहेछ निकै दुःख गरेर हाम्रो टोली अगाडि बढिरहेछ केही छ यहाँ खिच्नुपर्ने बस्नुपर्ने भने कतै बसौँ एक दुई सट हेरौँ चुच्चेचुलीको यो ढुङ्गा हो सबभन्दा कति छ कति यहाँ अक्सिजनको मात्रा कमी भइसक्यो के हाई अल्टिच्युड हुनसक्ने सम्भावना पनि छ लेक लाग्न सक्छ अब त्यो ढुङ्गामा एकछिन रेस्ट गरौँ भिरै भिर छ प्रायः सर म अगाडि बढौँ देखे छ अब हामी कतापट्टि छिर्छौँ यतापट्टि छिर्छौँ हामी निकै अप्ठ्यारो छ बाटो ल बढौँ त जुकाले त खाने थाहा छैन यहाँ जुका लाग्न सक्ने सम्भावना पनि छ जुकाले कति खाइसकेको अवस्था छ होइन एक दुई सट हाम्रो यात्रा जाने हामी त्यो पहराबाट जाने हो र क्यामराम्यान हाम्रो रन्जित सरले त्यो त्यसलाई जुम गरेर देखाउनुहोस् त यस्तै होइन म देखाउँछु अलिकति हामी यो पहराबाट जाँदैछौँ हो यस्तो पहरा छ हामी यो यस्तो यस्तो पहाड छ यो उकालो हिँड्छौँ हामी हाम्रो जाने बाटो यस्तै छ यो डाँडो पछि यस्तो अझै हामीले दुईवटा डाँडाको भ्रमण गर्छौँ राज सर यो डाँडा पछि यता हेर्नुहोस् यता हेर्नुहोस् ल हाम्रो यहाँ यो डाँडा पछि हामी अब स्यान्थम भन्ने ठाउँमा पुगिन्छ त्यसपछि चाहिँ हाम्रो ठ्याक्क गन्तव्य आउँछ अब भन्नुहोस् त अब कति घन्टा लाग्ला हामीलाई यो यात्रा यता हेरेर लगभग अब एक घन्टा जति लाग्छ यहाँबाट एक घन्टा जति मौसम पानी परिरहेको अवस्था छ पानी एकदम पानी परेछ कुहिरो लाग्छ कतै केही राम्रो दृश्य देख्न सकिए छैन हामीले बिहान आयो भए देखि होला सायद जे छ अब हामी यही यसैलाई घरघरमा बत्ती बलिसकेको दृश्य हामी देख्यो तपाईँलाई हामी यो तल एउटा बत्ती बलिरहेको दृश्य छ एकपल्ट त्यहाँ बसौँ त राज सर पनि हामी त्यहाँ एकदम राम्रो पिक्चर आइरहेछ हो हामीसँग छाता छैन तर पानी परिरहेको अवस्था छ ल एकदम राम्रो दृश्य छ यो दृश्य अब भन्नुहोस् तपाईँलाई आजको यो यात्रा कस्तो लाग्यो यात्रा एकदम कठिन पुरा तर रमणीय पछि गन्तव्यमा आइसकेपछि चाहिँ रमणीय ओके सायद यात्रा गर्न सकिन्छ कि सकिन्न थाहा भएन एकैछिनमा यहाँ देखाउनु यतातिर पनि एकैछिनमा पानी पर्छ यो चुच्चेचुलीमा एकैछिनमा कुहिरो लाग्छ एकैछिनमा घाम लाग्छ यहाँ जुगाले खाएर एकदम बर्बाद पारिसकेको अवस्था छ तर पनि हामी अब यात्रालाई निरन्तर अगाडि बढाउने कोसिसमा छौँ यो गाउँ यस्तो गाउँ हो तपाईँ एकपटक भ्रमण गर्न आउनुहोस् यहाँ तपाईँले धेरै चिजहरू देख्न सक्नुहुन्छ सुन्तलाको खानी छ हामी लगभग अझै एक घन्टापछि मात्र माथि पुग्छौँ ल बढाउँ त्यहाँसम्म जाउँ कुहिरो हट्यो न हट्यो कुहिरो लागिरहेको छ हाम्रो टोली अगाडि बढिरहेको अवस्था छ त्यो ढुङ्गासम्म एउटा हाम्रो यात्रा हामी अगाडि बढ्न सकेनौँ हो पानी अत्याधिक परेकोले चुच्चेचुलीको यात्रा बाटोलाई बाटो भेसनै चिप्लो भएर हामी यहाँबाट हाम्रो गन्तव्यमा पुग्न नसके पनि ल हामी एकछिन रेस्ट गर्दैछौँ
अचानक यसरी कुहिरो आइसकेपछि हामीले चुच्चेचुलीको यात्रा सम्बन्धित ठाउँमा पुग्न सकेनौँ। चुच्चेचुली तपाईँले देख्न सक्नुहुन्छ, योभन्दा अझै हामी यस्ता पाँचवटा चुच्चाहरू पार गरेर जानुपर्छ। करिब कति लाग्छ? अब लाग्छ हाम्रो 45 मिनट लाग्छ। तर कुहिरो लागिसकेको र तपाईँले हेर्नुहोस् दृश्य यी उता पारे कुहिरो यसरी लागिसक्यो। हामी पुग्नुपर्ने डाँडा त्यो चुच्चेचुलीको मैले देखाएको दृश्य यो डाँडामा हो, तर अब हामी सकेनौँ। यो पहाड यसरी यसरी टुङ्गेर यसरी यसरी जानुपर्ने हो। अचानक के भयो? पानी पऱ्यो र रात पनि अब लगभग 7 बज्न लाग्यो। 7 बज्न लागिसकेको हुनाले यो दृश्य छाइ गर्न समेत हामीलाई कठिनाइ भयो। तपाईँ रात परिसकेको बत्ती बोलेको देख्न सक्नुहुन्छ। चुच्चेचुलीबाट माथि गाउँहरूमा हेर्नुहोस् यति बेला बत्ती बोलिसकेको अवस्था छ। रात पऱ्यो, बाघ पनि लाग्न सक्ने सम्भावना रहेछ यहाँ। हामी निकै जङ्गलको बाटो, बाघ चाहिँ हाम्रो यहाँ घर घरै पुग्छ। बाघ घर घरै पुग्छ। लाउनुहोस् सर, अस्ति मात्रै 7 वटा बाख्रा खाइसक्यो। म एकछिन रेस्ट गरेँ, अब यहाँ एकछिन यहाँ बस्नुपर्ने अवस्था आइसक्यो। थकि लाग्यो है ल। अब यतापट्टि केही देखिन्छ भने यसो बसेको एउटा फोटो सोटो खिचौँ। यो पुरै तपाईँले देख्नुभएको फाट हो, यो फाट पारीको हो, त्यता पारी सिमले भन्छन्। त्यो पारीको लुङ्गु देउराली यी दृश्यहरू छ। यो पाहाडमा यति बेला पनि यहाँ पानी परिरहेको देख्नुभएको छ तपाईँले। अब यो पानी परेको र मौसम खराबको कारणले गर्दा हामी चुच्चेचुलीको यात्रा सफल पार्न सकेनौँ। तर पनि चुच्चेचुलीको बारेमा तपाईँले सुन्नुभएको एकदम राम्रो छ। यो चुच्चेचुली ओके छ ल। अब हामी करिब करिब हामीलाई झर्नलाई 2 घन्टाको यात्रा तय गर्नुपर्छ। राज सर, 2 घन्टाको यात्रा तय गर्नुपर्ने अवस्था आइसकेको हुनाले यहाँको मोबाइलमा डाटा अन रहेछ नि राज सर? डाटा अफ छ। अफ छ, मेरोमा देखाएको छ। हामी यति बेला फेसबुक लाइभमा पनि छौँ, चुच्चेचुलीको डाँडामा फेसबुक छैन। के अरे हाम्रो आफ्नो एउटा नेटवर्क बोकेर लाइभमा गइरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला यहाँ पानी परिरहेको अवस्था छ। स्टार्ट लाइभमा अलिक समस्या पऱ्यो क्या खै क्या आऊ नमस्ते सबैमा। हाम्रो युथ मिडिया युट्युब च्यानल छ, तपाईँले यस्तै रमणीय दृश्य अवलोकन गर्नका लागि हाम्रो युट्युब च्यानललाई सेयर सब्सक्राइब र लाइक गरिदिनु होला, नबिर्सिनु होला। धन्यवाद। वहाँ पुग्न नसके पनि हाम्रो चाहिँ यात्रा एकदम पान राम्रो भयो र हाम्रो यो चाहिँ भिडियो चाहिँ युट्युब च्यानल युथ मिडिया हबबाट देखिन्छ र तपाईँहरूले यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब सेयर र लाइक गर्नुहोला र साइडमा रहेको बेल आइकन दबाउन पनि नबिर्सिनु होला। धन्यवाद। अब रात परिसकेको हुनाले तपाईँले देख्नुभयो यी अचानक यो चुच्चेचुलीको माथि एकदम माथिको डाँडामा हामी पुग्न सकेनौँ। अब त्यसपछि कुहिरो लागिसकेको हुनाले रात परिसकेकोले हाम्रो यात्रा हामी यहीँ अन्त्य गर्दैछौँ खै त्यही बन्द गरौँ। तर पनि हामी अँधेरो भइसकेको हुनाले यो बत्ती बोलेको तपाईँले देख्नुभएको छ। यहाँबाट हामी अलिकति अँध्यारो भयो, त्यस कारणले गर्दाखेरि हाम्रो यात्रा खास अगाडि बढ्न सकेन र यो यात्रा अब आजलाई हामी यहीँ अन्त्य गर्दैछौँ। चुच्चेचुलीबाट यो चुच्चेचुलीको करिब करिब 45 मिटर तलको फाँटबाट
हामीले यो पर्वत जिल्लाको दाङसिङ भन्ने गाउँको केही चित्र र यहाँबाट लुङ्गु देउराली सिमले त्यस पछाडि यता गुल्मीको केही एरिया लगायतका दृश्यहरू हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँ उहाँ एकदमै टाढा देख्न सक्नुहुन्छ यो पहाडको चित्र जुन मैले तपाईँलाई देखाएको छु, यो हो पयुकोट भन्ने ठाउँ पर्छ तपाईँलाई मैले यो देखाएको दृश्य। यताबाट तपाईँ यता जानुभयो भने यहाँबाट सिधै यो सगरमाथा सरी पोखराको माछापुछ्रे हिमाल पनि देख्न सक्नुहुन्छ, तर हामी अझ त्यसको तलपट्टि आइपुगेका छौँ। यहाँ आइसकेपछि हामीले यो यात्रालाई यहीँ अन्त्य गऱ्यौँ। लोटिन्छ है पाब्लोटलास है भन्दैछु फेरि लुटिन्छ।